र आजको भिडियोमा चाहिँ हामी इकोनोमिक्सको अर्को इम्पोर्टेन्ट च्याप्टर युनिट 6 कस्ट एन्ड रेभिन्यू कर्भ पढ्न गइरहेछौँ। कस्ट एन्ड रेभिन्यू कर्भमा पनि प्रत्येक वर्ष 10 मार्क्स अथवा 15 मार्क्समा क्वेसन आउने गर्दछ। यसबाट 25 मार्क्सको क्वेसन पर्न सक्छ। अब यहाँ इम्पोर्टेन्ट कुरा मात्रै म पढाउन गइरहेको छु। सबैभन्दा सुरुमा तपाईँले कस्ट एन्ड रेभिन्यू कर्भ पढ्न गइरहनु भएको छ। कस्ट र रेभिन्यू बुझ्नुपर्छ क्या। अब कस्ट भनेको के हो? मूल्य। यो त सजिलैसँग भन्न सकिहाल्छ नि। कस्ट इज डिफाइन्ड एज द एक्सपेन्डिचर इन अकर अन फ्याक्टर्स अफ प्रोडक्सन वाइल प्रोड्युसिङ अ कमोडिटी। हामीले कुनै सामानहरू उत्पादन गर्दाखेरि लाग्ने खर्चलाई नै के भन्छ? कस्ट भन्छ। जस्तै अब हामीले घर बनायौँ भने त्यसमा लेबर लाग्छ होइन, अनि दोकान खोलेर त्यहाँनिर वस्तुहरू उत्पादन गऱ्यौँ भने त्यहाँनिर रेन्ट तिर्नुपर्छ। यी लेबर, क्यापिटल अनि यी रेन्ट यी सबै के भयो भन्दाखेरि कस्ट हो। अनि कस्ट फङ्सन आउँछ। कस्ट फङ्सन भनेको चाहिँ द म्याथमेटिकल रिलेसनसिप बिट्विन कस्ट एन्ड लेभल अफ आउटपुट इज नोन एज कस्ट फङ्सन। यहाँनिर अब यो यस्तो खालको क्वेसन हामीले सोध्दैन कस्ट के हो अनि त्यसपछि कस्ट फङ्सन के हो भनेर हामीलाई त्यति सोध्दैन, यस्तो खालको क्वेसन सोध्दैन। अनि यसपछि अर्को के छ भन्दाखेरि कन्सेप्ट अफ कस्ट। यो चाहिँ घरिघरि 2 मार्क्समा सोध्न सक्छ होइन। एक्चुअल कस्ट एन्ड अपर्च्युनिटी कस्ट भनेको छ। एक्चुअल कस्ट इज डिफाइन्ड एज एक्सपेन्डिचर विच इज एक्चुअली इनकर्ड बाई द फिर्म इन द पेमेन्ट अफ लेबर। फिर्मले एक्चुअल रूपमा तिरेको लागतहरू, तिरेको खर्चहरूलाई चाहिँ एक्चुअल कस्ट भनिन्छ भने अपर्च्युनिटी कस्ट इज डिफाइन्ड एज लस अफ इन्कम ड्यु टु अपर्च्युनिटी फर्गन भन्छ। अब अर्को के छ भन्दाखेरि एक्सप्लिसिट र इम्प्लिसिट कस्ट भनेको छ। द कस्ट इन अकर फर पेमेन्ट्स टु इनपुट हायर फ्रम एक्सटर्नल सोर्स इज नोन एज एक्सप्लिसिट कस्ट। अब मानिलिउँ कुनै पनि फ्याक्ट्री छ र त्यो फ्याक्ट्रीमा अन्य ठाउँबाट मान्छेहरू ल्याएर तिनीहरूलाई पैसा दिनुपर्छ नि त। अन्य ठाउँबाट कामदारहरू ल्यायो भने तिनीहरूलाई पैसा दिनुपर्छ। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि एक्सप्लिसिट कस्ट भन्छ। अनि इम्प्लिसिट कस्ट भनेको चाहिँ द कस्ट फर फ्याक्टर सप्लाइड बाई द इन्टरप्रेनर हिमसेल्फ फर सेल अफ प्रोडक्सन इन इज ओन फिर्म इज नोन एज इम्प्लिसिट। इनसाइड भनेको भित्र, त्यसै गरी इम्प्लिसिट भनेको भित्र क्या आफ्नै यहाँ ओन फिर्म भनेको छ कि छैन, ओन फर्म। त्यसकारण इम्प्लिसिट कस्ट र एक्सप्लिसिट कस्ट पनि सजिलैसँग बुझ्न सकिन्छ। एकाउन्टिङ कस्ट र इकोनोमिक कस्ट। एकाउन्टिङ कस्ट इज डिफाइन्ड एज द कस्ट द्याट इन्भल्भ्स डाइरेक्ट पेमेन्ट अफ मनी बाई इन्टरप्रेनर टु भेरियस फ्याक्टर अफ प्रोडक्सन। इट इज सेम लाइक एक्सप्लिसिट कस्ट। अरे यहाँ के भनेको छ? डाइरेक्ट पेमेन्ट अफ मनी बाई इन्टरप्रेनर टु भेरियस फ्याक्टर अफ प्रोडक्सन भने त्यसलाई एकाउन्टिङ कस्ट भन्छ अरे, डाइरेक्ट पैसा तिरो भने होइन। अनि इकोनोमिक कस्ट भनेको चाहिँ इट इज द टोटल सम अफ एक्सप्लिसिट एन्ड इम्प्लिसिट कस्ट। इकोनोमिक कस्ट भनेको अघि जुन एक्सप्लिसिट र इम्प्लिसिट पढेको थियौँ त्यसको टोटललाई चाहिँ के भनिँदो रहेछ भन्दाखेरि इकोनोमिक कस्ट भनिन्छ। यो सजिलैसँग बुझ्न सकिन्छ। एक्सप्लिसिट अनि त्यसपछि इम्प्लिसिट, इकोनोमिक र एकाउन्टिङ। यो भनेको चाहिँ 2 मार्क्समा आउन सक्ने चान्स हुन्छ, त्यसकारण स्क्रिनसट गर्दाखेरि हुन्छ यो कन्सेप्ट अफ कस्ट। अब यसपछि चाहिँ अन्य कस्टहरू पनि रहेको छ, हिस्टोरिकल एन्ड रिप्लेसमेन्ट कस्ट अनि त्यसपछि सेपरेबल एन्ड कमन कस्ट। अब यहाँनिर हामीले मेन बुझ्ने, यो च्याप्टरमा मेन पढ्ने भनेको चाहिँ हामीले फिक्स कस्ट एन्ड भेरिएबल कस्ट हो क्या। अब नामैबाट थाहा पाइहालिन्छ, फिक्स्ड भन्यो भने स्थिर रहिरहने क्या, चेन्ज चाहिँ नहुने, फिक्स्ड भइरहने, त्यसलाई भन्छ फिक्स्ड कस्ट। अनि भेरिएबल भनेको चाहिँ चेन्ज भइराख्ने, आउटपुटको अनुसार चेन्ज भइराख्नेलाई भेरिएबल कस्ट भन्छ। जस्तै अब मानिलिउँ हामीले कसैलाई घर भाडा दिनुपर्छ, त्यो घर भाडा चेन्ज भइराखेन भने त्यो कस्ट त फिक्स भइरहेको नि त, त्यसलाई भन्छ फिक्स कस्ट। अनि उतापट्टि भेरिएबल कस्ट भनेको ल मानिलिउँ हामीले लेबरहरू लगाइरहेछौँ, अनि अब त्यो लेबरहरू चाहिँ हामी कामको हिसाबले लगाउँछौँ। एक दिन 2 घन्टाको लेबर दिन्छौँ, दोस्रो दिन 5 घन्टा आएर काम गऱ्यो भने त्यसरी दिन्छौँ भने त्यस्तोलाई भन्छ भेरिएबल कस्ट क्या। आउटपुट अनुसार चेन्ज भयो। मानिलिउँ हामीले सुरुमा 1 युनिट उत्पादन गरेको थियौँ, त्यसको लागि हामीलाई 500 लाग्यो। 2 युनिट उत्पादन गर्नको लागि 1000 लाग्यो। 3 युनिट उत्पादन गर्नको लागि 1500 लाग्यो भने त्यस्तोलाई भन्छ भेरिएबल कस्ट। तर हामीलाई 1 युनिट उत्पादन गर्न पनि 500, 2 युनिट उत्पादन गर्न पनि 500 लाग्यो भने त्यसलाई भन्छ फिक्स कस्ट। सो फिक्स कस्ट आर दोज कस्ट विच रिमेन्स कन्स्ट्यान्ट वाट एभर बी द चेन्ज इन लेभल अफ आउटपुट। अनि भेरिएबल कस्ट आर दोज कस्ट विच चेन्जेस विथ द चेन्ज इन लेभल अफ आउटपुट। अब यो फिक्स कस्ट र भेरिएबल कस्ट चाहिँ एकदम बुझ्नुपर्छ। यहाँनिर होल च्याप्टर यसमै रिलेटेड छ। अब यहाँ हाम्रो के भनेको छ भन्दाखेरि एक्सप्लेनेसन अफ सर्ट रन टोटल कस्ट कर्भ। अब यहाँ 2टा कुरा बुझ्नु, एउटा भनेको सर्ट रन बुझ्नु, अर्को भनेको लङ रन बुझ्नु क्या। सर्ट रन भनेको 1 वर्ष जतिको समय क्या, जसमा चाहिँ हाम्रो
फ्याक्टर्स अफ प्रोडक्सन चेन्ज हुँदैन भने त्यस्तोलाई चाहिँ हामी सर्ट रन भन्छौँ। अब फ्याक्टर्स अफ प्रोडक्सनमा धेरै कुरा पर्छ नि त, ल्यान्ड, लेबर, क्यापिटल, बिल्डिङहरू, हो यस्तो कुराहरू चेन्ज चाहिँ हुँदैन भने त्यस्तोलाई भन्छ सर्ट रन। अब सर्ट रनभित्र हामीले डिराइभ गर्नुपर्छ, टोटल फिक्स कस्ट डिराइभ गर्नुपर्छ, टोटल भेरिएबल कस्ट र टोटल कस्ट डिराइभ गर्नुपर्छ। अब इक्जाममा आउँछ वाट इज टोटल फिक्स कस्ट, वाट इज टोटल भेरिएबल कस्ट र वाट इज टोटल कस्ट भनेर पनि आउँछ होइन। अनि अथवा एक्सप्लेन सर्ट रन टोटल कस्ट कर्भ आयो भने हामीले टिएफसी, टिबिसी र टिसी डिराइभ गर्ने हो। यो केही पनि छैन। अब फिक्स कस्ट त बुझिहाल्नुभयो अघि नै होइन, यहाँ पनि त्यही हो, टोटल फिक्स कस्ट पनि त्यही हो। द कस्ट विच रिमेन्स कन्स्ट्यान्ट टु एनी लेभल अफ चेन्ज इन आउटपुट देन इट इज नोन इज टोटल फिक्स कस्ट। आउटपुट चेन्ज हुँदा पनि त्यो कस्टमा कुनै पनि परिवर्तन आउँदैन भने त्यस्तोलाई भनिन्छ फिक्स कस्ट। इभन इफ देयर इज नो एनी आउटपुट दिस कस्ट विल ह्याभ टु बी इन अ कर। इक्जाम्पल डिप्रिसिएसन अन फिक्स एसेट्स, स्यालेरी अफ एडमिनिस्ट्रेटिभ स्टाफ। अब यहाँ ग्राफमा हेरौँ, यहाँ हो आउटपुट 0 हुँदा पनि टोटल फिक्स कस्ट 30 छ, आउटपुट 1 हुँदा पनि टोटल फिक्स कस्ट कति छ 30 छ। अनि त्यसपछि त्यसै गरी आउटपुट 2, 3, 5 हुँदा पनि कति छ हाम्रो 30 30 30 नै रहेको छ नि, यो हो टोटल फिक्स कस्ट। अनि त्यसपछि टोटल भेरिएबल कस्ट, द कस्ट विच चेन्जेस एकोर्डिङ टु चेन्ज इन द लेभल अफ आउटपुट देन इट इज नोन एज टोटल भेरिएबल कस्ट। अनि अब वेजेस फर लेबर अनि कस्ट अफ र मेटेरियल्सहरू चाहिँ के हो भन्दाखेरि हाम्रो टोटल भेरिएबल कस्ट हो। यदि हामीले होइन अब मजदुरहरूले एक दिनमा 1 युनिट उत्पादन गर्छन्, तिनीहरूलाई 500 दिन्छौँ, दोस्रो दिनमा 2 युनिट उत्पादन गऱ्यो भने अलिक बढी दिनुपर्छ, 3 युनिट उत्पादन गऱ्यो भने झन् बढी दिनुपर्छ। यस्तोलाई चाहिँ भन्छ टोटल भेरिएबल कस्ट। क्या यहाँ हेर्नु त, टोटल भेरिएबल कस्ट के छ, यहाँ आउटपुट 0 हुँदाखेरि 0 छ, आउटपुट 1 हुँदाखेरि 20 छ, अनि त्यसपछि आउटपुट 2 हुँदाखेरि कति छ 30 छ, अनि आउटपुट 3 हुँदाखेरि कति छ 45 छ। यसरी आउटपुट बढ्दै जाँदा बढिरहने कस्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि भेरिएबल कस्ट भन्छौँ। इक्जाम्पल वेजेस फर लेबर, कस्ट अफ र मेटेरियल एक्सेट्रा। इफ आउटपुट इन्क्रिजेस भेरिएबल कस्ट अल्सो इन्क्रिजेस, र आउटपुट डिक्रिज भयो भने के हुन्छ भन्दाखेरि भेरिएबल कस्ट पनि डिक्रिज हुन्छ। अनि त्यसपछि अर्को कुरा छ हाम्रो टोटल कस्ट। टोटल कस्ट केही पनि होइन, टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्टको समलाई नै के भनिन्छ भन्दाखेरि टोटल फिक्स कस्ट भनिन्छ। द कस्ट विच इज अब्टेन फ्रम द समेसन अफ टोटल फिक्स कस्ट एन्ड टोटल भेरिएबल कस्ट इज नोन एज टोटल कस्ट। अब इक्जाममा यसरी ग्राफ बनाउनु भनेर दिन्छ। अब यहाँ हेर्नु, टोटल कस्ट भनेको के हो, टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्ट। 30 + 0 30, 30 + 20 50, अनि अब 30 + 30 60, अनि 30 + 45 75, 30 + 80 110। यसरी यो भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि टोटल कस्ट। टोटल कस्ट के को सम हो, टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्टको सम हो। त्यसकारण अब इक्जाममा एक्सप्लेन सर्ट रन टोटल कस्ट कर्भ भन्यो भने हामीले टिएफसी, टिबिसी र टिसीको बारेमा भन्ने, घरिघरि उसले ग्राफ पनि बनाउनु भन्छ। त्यसको लागि यसरी सजिलैसँग ग्राफ बनाउन सकिन्छ जति नम्बर हालेर पनि। अब फिक्स कस्टको साथ हामी 20 20 20 20 हाल्न पनि सक्छौँ। अनि अब आउटपुट भनेको त 0 1 2 3 4 हो। अनि त्यसपछि भेरिएबल कस्टमा चाहिँ अब जति पनि हाल्दा हुन्छ, 0 20 45 60 हो, त्यसरी हालिदिँदा हुन्छ। अब यो ग्राफ बनाएको बुझौँ। यहाँनिर अघि के भनेको थियो, एउटा लाइन मैले पढिदिनँ, इफ आउटपुट इज 0 देन टोटल भेरिएबल कस्ट विल अल्सो बी 0। जस्तै आउटपुट 0 हुँदाखेरि फिक्स कस्ट चाहिँ हुन्छ होइन, तर टोटल भेरिएबल कस्ट चाहिँ 0 हुन्छ। अब यो ग्राफ सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब 0 हुँदाखेरि टोटल फिक्स कस्ट कति छ 30 छ, यहाँनिर यो 0 यहाँनिर हो, यो 0 हुँदाखेरि टोटल फिक्स कस्ट भनेको यहाँ 30 छ, अनि 1 हुँदाखेरि पनि 30 छ, यो 30 यहाँनिर छ, 1 हुँदा पनि 30 छ, 2 हुँदा पनि 30 छ, 3 हुँदाखेरि पनि 30 छ, अनि 4 हुँदाखेरि पनि 30 छ। त्यही भएर टोटल फिक्स कस्टको लाइन चाहिँ स्ट्रेट आयो, यसरी स्ट्रेट लाइन आयो। अब टोटल भेरिएबल कस्टको लाइन, टोटल भेरिएबल कस्टको लाइन यहाँ के छ, 0 हुँदाखेरि कति छ टोटल भेरिएबल कस्ट 0 छ, अनि त्यसपछि 1 हुँदाखेरि 20 छ, अनि 2 हुँदाखेरि 30 छ, अनि त्यसपछि 3 हुँदाखेरि कति छ, 3 हुँदाखेरि यो 45 छ, अनि त्यसपछि 4 हुँदाखेरि कति दिएको छ, यो 80 छ है, 4 हुँदाखेरि यहाँनिर यसको सिधा 80 छ, अनि 5 हुँदाखेरि कति छ 145 छ। त्यसै गरी अब टोटल कस्ट अघि मैले के भने टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्टको समलाई नै के भनिन्छ भन्दाखेरि टोटल कस्ट भनिन्छ। टोटल कस्ट पनि त्यसै गरी हाल्नु, 0 हुँदाखेरि
30 यहाँदेखि सुरु भयो, त्यही भएर। अनि त्यसपछि अर्को 1 हुँदाखेरि हाम्रो कति भयो भन्दाखेरि 50 भयो, यहाँनिर 50 हो। अनि त्यसपछि 2 हुँदाखेरि 60 भयो, अनि 3 हुँदाखेरि हाम्रो 75 हो। यसरी यो डिराइभ गर्न सकिन्छ। अब यही कुरा लेखेको छ ग्राफमा देखाएको कुरा, यो ग्राफमा देखाएको कुराहरू यहाँनिर लेखेको छ। के लेखेको छ भन्दाखेरि इन द फिगर आउटपुट इज मेजर इन द एक्स एक्सिस एन्ड अल द कस्ट आर मेजर्ड इन वाइ एक्सिस। यो सबै कस्टहरू वाइ एक्सिसतिर छ, अनि त्यसपछि आउटपुट एक्स एक्सिसतिर छ। अनि TFC is total fixed cost, whereas TBC and TC denotes for total variable cost and total cost. And TFC is of horizontal constant line since its cost remains constant. के भएको छ टोटल फिक्स कस्ट यस्तरी होरिजेन्टल लाइन आएको थियो कि थिएन कि हो, त्यही भएर यहाँ त्यही लेखेको छ TFC is of horizontal line since its cost remains constant, but variable cost and total cost is of S-shaped as its cost changes with change in level of output. अब भेरिएबल कस्टको सेप कस्तो छ हेर्नु त, यस जस्तो छ कि छैन भेरिएबल कस्टको, यसरी गएको छ, यहाँदेखि यस्तो भएर यसरी गएको छ, किनभने आउटपुट अनुसार चेन्ज भएको कुरा लेखेको छ। अब सर्ट रन कस्ट परेपछि हामीले अर्को के पढ्नुपर्छ भन्दाखेरि यो सर्ट रन एभरेज कस्ट पढ्नुपर्छ क्या। अब अघि TBC पढ्यौँ नि, अब हामीले AFC पढ्नुपर्छ, ABC पढ्नुपर्छ, अनि AC पढ्नुपर्छ। यो केही पनि होइन। AFC भनेको TFCलाई क्वान्टिटीले डिभाइड गऱ्यौँ भने आउँछ, अनि ABC भनेको TBCलाई क्वान्टिटीले। यहाँ हेर्नु त, यो TFC छ नि, यो TFC को यो क्वान्टिटीले डिभाइड गऱ्यौँ भने AFC आउँछ। जस्तै यो यहाँ हेर्नु, यो 30 लाई 1 ले डिभाइड गऱ्यौँ, यो आउटपुट भनेको त क्वान्टिटी हो नि त, यो डिभाइडेड बाई क्वान्टिटी गऱ्यौँ भने हाम्रो के आउँछ भन्दाखेरि AFC आउँछ। अनि त्यसै गरी यो 30 लाई 2 गऱ्यौँ भने 15 आउँछ नि, यो भनेको AFC हो। त्यसै गरी यो TBCलाई क्वान्टिटीले डिभाइड गऱ्यौँ भने हाम्रो के आउँछ भन्दाखेरि ABC आउँछ। जस्तै अब यो 20 लाई हामीले 1 ले डिभाइड गऱ्यौँ भने 20 भयो, 30 लाई 2 ले डिभाइड गऱ्यौँ भने 15 भयो। यी भनेको चाहिँ एभरेज फिक्स कस्ट हो नि क्या। अनि लास्टमा AC भनेको चाहिँ के हो भन्दाखेरि TC लाई क्वान्टिटीले डिभाइड गऱ्यौँ भने AC आउँछ। यो हामीलाई 6वटा कुरा चाहिँ यहाँबाट 10 मार्क्सको न्युमेरिकल सोध्छ, त्यो न्युमेरिकलमा एकदम काम लाग्छ। यहाँ हेर्नु, त्यही कुरालाई देखाएको छ यहाँनिर, यी माथिका कुराहरू भयो TFC, TBC, TC, यिनीहरूलाई अब क्वान्टिटीले डिभाइड गऱ्यो भने हाम्रो AFC आउँछ, अनि त्यसपछि हाम्रो ABC आउँछ, अनि त्यसपछि हाम्रो AC आउँछ। अब अलिकति सेपमा मात्रै फरक हुने हो। अब यहाँ AC यु सेप हुन्छ, अनि AC यसरी यु सेप भएको छ, अनि यस्तो खालको छ, अनि ABC पनि त्यस्तै खालको छ। अब ग्राफमा हाल्ने कुरा हो। पोहोरको साल त यसबाट आफै नम्बर दिएको थियो, यस्तो AFC, ABC, AC को नम्बर दिएको थियो, अनि त्यसपछि हामीलाई यसरी ग्राफमा प्लट गर्नु भनेर सोधेको थियो। अब यहाँ एभरेज फिक्स कस्ट इज डिफाइन्ड एज रेसियो अफ टोटल फिक्स कस्ट एन्ड क्वान्टिटी अफ आउटपुट। यो दुईटाको रेसियो क्या, अथवा के भन्नु, एभरेज फिक्स कस्ट इज डिफाइन्ड एज टोटल फिक्स कस्ट डिभाइडेड बाई युनिट अफ प्रोडक्सन। यो क्वान्टिटी क्यूले डिभाइड गरेको भनौँ न आउटपुट। त्यसै गरी अब एभरेज भेरिएबल कस्ट भनेको, एभरेज भेरिएबल कस्ट इज डिफाइन्ड एज टोटल भेरिएबल कस्ट बाई क्वान्टिटी, लेभल अफ क्वान्टिटी अफ आउटपुट प्रोड्युस भनेर भन्न सकिन्छ। अथवा द रेसियो बिट्विन टोटल भेरिएबल कस्ट एन्ड क्वान्टिटी अफ आउटपुट प्रोड्युस इज नोन एज एभरेज भेरिएबल कस्ट। एभरेज भेरिएबल कस्ट भनेको TBC बाई क्यू। अनि त्यसपछि एभरेज कस्ट भनेको, एभरेज कस्ट इज डिफाइन्ड एज रेसियो अफ टोटल कस्ट डिभाइडेड बाई क्वान्टिटी अफ आउटपुट प्रोड्युस। अब यो एभरेज कस्ट भनेको TC बाई क्यू, अथवा एभरेज कस्ट भनेको AFC प्लस ABC, किनभने टोटल कस्ट भनेको TFC प्लस TBC थियो नि त, यसरी पनि लेख्दा हुन्छ। एभरेज कस्ट भनेको AFC प्लस ABC, यो कुरा बुझ्नु। अब यहाँनिर टेबलको बारेमा भनेको छ, वी क्यान सी AFC इज डिक्रिजिङ। AFC के भएको रहेछ, डिक्रिजिङ फ्रम 3rd to 6, के भनेको छ, फ्रम 30 to 6 एज आउटपुट इज इन्क्रिज फ्रम 1 to 5। यहाँ हेर्नु है, आउटपुट इन्क्रिज हुँदाखेरि आउटपुट बढ्दै गएको छ नि त, 1 देखि 5 सम्म यसरी बढ्दै गएको छ। तर त्यस केसमा हाम्रो AFC चाहिँ के भइरहेछ भन्दाखेरि घट्दै गइरहेछ।
आउटपुट बढ्दै जाँदा एएफसी घट्दै गइरहेछ। यहाँ हेर्नु त आउटपुट बढ्दै जाँदा एएफसी घट्दै गइरहेछ, त्यही भएर एएफसी चाहिँ यसरी तल आएको छ। बढ्दै जाँदा घट्दै आयो भने इन्भर्स रिलेसन जस्तो हो नि त। इन्भर्स रिलेसन कस्तो हुन्छ हामीले डिमान्डमा पढेको होइन, डिमान्ड कर्भ कस्तो हुन्छ यस्तो हुन्थ्यो नि त। यहाँ पुरै यस्तै त छैन, तर यस्तै खालको चाहिँ छ अलिकति। यो आउटपुट बढ्दै जाँदाखेरि हाम्रो एएफसी के भइरहेछ भन्दाखेरि घट्दै गइरहेछ, यो कुरा बुझ्नु। अनि त्यसपछि सिमिलरली एएफसी फल्स एन्ड रिमेन्स कन्स्ट्यान्ट इन सेकेन्ड एन्ड थर्ड युनिट अफ लेबर। अब एएफसीको हेर्नु है, एएफसी भनेको एएफसी भनेको छ यहाँनिर, यो एएफसी होइन एबिसी हो। यहाँ एबिसी चाहिँ सुरुमा कन्स्ट्यान्ट रहेको छ नि, यही कुरालाई जनाएको छ। यो चाहिँ सेकेन्ड युनिट र थर्ड युनिटमा कन्स्ट्यान्ट रहेको छ र त्यसपछि फेरि राइज हुन थालेको छ भनेको छ। यहाँ चाहिँ अलिकति यो सानो थोरै मात्रै नम्बर छ, त्यही भएर यहाँ एबिसी फल्स भएको कुरा देखिएन क्या। एबिसी घटेर कन्स्ट्यान्ट भएर रिमेन्स कन्स्ट्यान्ट अनि फेरि बढ्ने हो क्या। यहाँनिर चाहिँ 20, 15, 15 घटेको देख्नु भएन अलिकति, तर यो खासमा घट्छ, त्यसपछि कन्स्ट्यान्ट हुन्छ अनि फेरि बढ्न थाल्छ। अनि लास्टमा चाहिँ के भनेको छ, एसी इज अब्टेन फ्रम द समेसन अफ एएफसी एन्ड एबिसी। यो एसी भनेको एएफसी र एबिसी जोडेर निकाल्नु, यो 30 + 20 50, 15 + 15 30, अथवा यो टोटल कस्टलाई लेभल अफ आउटपुटले डिभाइड गरेर निकाल्नुहोस्, सजिलैसँग निकाल्न सकिन्छ। अब त्यसपछि यहाँनिर ग्राफ प्लट गरेको छ। अब ग्राफ प्लट गरेको छ, अब हेर्नु है, यो ग्राफ गरेको बुझ्नु। एभरेज फिक्स कस्ट कति छ, 30, 15, 10, 7.5 र 6 छ नि। 30 छ। सबैभन्दा सुरुमा हाम्रो आउटपुट 1 हुँदाखेरि एभरेज फिक्स कस्टलाई यसले डिनोट गरेको छ, हो यो एएफसीले डिनोट गरेको छ। सबैभन्दा सुरुमा हाम्रो 30 थियो, अनि त्यसपछि 30 थियो, अनि त्यसपछि हाम्रो कति थियो आउटपुट कति हुँदा एभरेज फिक्स कस्ट। यहाँ एभरेज फिक्स कस्ट यो हो। यहाँ यसरी आयो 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 यसरी गएको छ नि, यस्तो भएको छ, यस्तोरी आयो आयो अनि यसरी गएको छ, यो एभरेज फिक्स कस्ट। आउटपुट 1 हुँदाखेरि कति थियो, 30 थियो नि। त्यही आउटपुट 1 हुँदाखेरि 30 थियो माथि, अनि आउटपुट 2 हुँदाखेरि 15 थियो, यहाँनिर यो 15 भयो। अनि आउटपुट 3 हुँदाखेरि 10 थियो, आउटपुट 3 हुँदाखेरि 10 थियो। आउटपुट 4 हुँदाखेरि कति थियो, 7.5 थियो। आउटपुट 4 हुँदाखेरि 7.5 थियो, 4 हुँदाखेरि 7.5, अनि त्यसपछि 5 हुँदाखेरि कति थियो, 5 थियो। अब फेरि तपाईँहरू झुकिनु होला नि, यताबाट यो यसरी आएको होइन नि, यहाँ यो लाइन पनि छ, यताबाट यसरी आएको सम्झिनु होला, होइन यो यताबाट आएको होइन, माथिबाट आएको छ। आउटपुट 1 हुँदाखेरि 30 भनेपछि हो यहाँबाट आएको, यहाँ माथिबाट आएर यसरी गएको, यो हाम्रो के भयो भन्दाखेरि एभरेज फिक्स कस्ट हो। अब एभरेज भेरिएबल कस्ट निकाल्नु। एभरेज भेरिएबल कस्ट कस्तो छ, 20, 15, 15, 20 अनि 29 चाहिँ 20, 15, 15 यही ग्राफमा। अब आउटपुट 1 हुँदाखेरि 20, आउटपुट 1 हुँदाखेरि यो भनेको 20 भयो, अनि 2 हुँदाखेरि 15, यो भनेको 15 हो कि होइन, यो भनेको 15, 3 हुँदाखेरि पनि 15, 3 हुँदाखेरि पनि 15, अनि 4 हुँदाखेरि फेरि 20, अनि 5 हुँदाखेरि के छ भन्दाखेरि 5 हुँदाखेरि 25। यसरी के थाहा हुन सकिन्छ भन्दाखेरि यहाँदेखि यसरी यु जस्तो भएको छ, यस्तो भएको छ, यो चाहिँ यस्तो भएर यस्तो भएको छ। सुरुमा घट्न थालेको छ, त्यसपछि एउटा अवस्थामै यहाँनिर कन्स्ट्यान्ट रहेको छ, 15, 15 रहेको छ यो केसमा, अनि त्यसपछि फेरि बढ्न थालेको छ। अनि लास्टमा भनेको चाहिँ हाम्रो एभरेज कस्ट हो। एभरेज कस्ट भनेको चाहिँ हाम्रो एएफसी र एबिसी दुइटैलाई जोडेर 50, 30, 25 छ नि। त्यही सबैभन्दा सुरुमा 1 हुँदाखेरि 50 यहाँनिर, अनि त्यसपछि 2 हुँदाखेरि 30, अनि त्यसपछि 3 हुँदाखेरि 25, अनि 4 हुँदाखेरि कति रहेछ हाम्रो 25 भन्दा अलिकति बढी 27.5, र 5 हुँदाखेरि 25, 4 हुँदाखेरि यो 27.5 र 5 हुँदाखेरि 35। यसरी अब यो ग्राफ बनाउने सोध्छ, पूर्व पनि यसबाट सोधेको छ 15 मार्क्सको। एएफसी एबिसी एन्ड एसी इज मेजर्ड इन वाइ एक्सिस वेयरएज आउटपुट इज मेजर्ड इन एक्स एक्सिस। यसरी लेख्ने। इकोनोमिक्समा एक्सप्लेन गर्न एकदम सजिलो हुन्छ ग्राफ बनाइसकेपछि। अब एएफसी एबिसी एन्ड एसी यसलाई केमा वाइ एक्सिसमा मेजर गरेको छ र आउटपुट चाहिँ एक्स एक्सिसमा मेजर गरेको छ। इन द एबो फिगर एएफसी रिप्रेजेन्ट एभरेज फिक्स कस्ट विच इज डिक्रिजिङ विथ इन्क्रिजिङ इन आउटपुट। एएफसी भनेको यसरी डिक्रिजिङ विथ इन्क्रिजिङ इन आउटपुट, अनि त्यसपछि यो डाउनवर्ड स्लोपिङ छ, यही कुरा लेखेको छ डाउनवर्ड स्लोपिङ। अनि एएफसी नेभर टचेस एक्स एक्सिस एन्ड इज
नेभर बिकम जिरो। यो एएफसीले चाहिँ के पनि गरेको छैन, एक्स एक्सिसलाई पनि छोएको छैन र जिरो पनि भएको छैन। अनि एबिसी रिप्रेजेन्ट एभरेज भेरिएबल कस्ट भनेको छ। एबिसी यो एबिसीले एभरेज भेरिएबल कस्टलाई रिप्रेजेन्ट गर्छ भनेको छ। अनि इट इज फलिङ टु सेकेन्ड युनिट एन्ड बिइङ कन्सट्यान्ट टु सेकेन्ड एन्ड थर्ड युनिट। यो त माथि नै पनि बुझाइदिइसकेँ, 15 भएको कुरा छ नि। त्यही यो एबिसी यहाँदेखि आएर यसरी गएको छ नि, यहाँ जाँदाखेरि यहाँनिर 15 भएको कुरा लेखेको छ। अनि इट इज युसेप्ड बिकज अफ ल अफ भेरिएबल प्रोपोर्सन। यो एबिसी चाहिँ युसेप छ यसरी युसेप यही मात्रै देखिन्छ यहाँनिर, अरू त सी सेप जस्तो देखिन्छन्। अब किन युसेप भएको भनेर सोध्छ घरिघरि। अब ल अफ भेरिएबल प्रोपोर्सन अनि अरू पनि कारण छन्, त्यो म पछि भन्छु। सिमिलरली एसी इज अब्टेन फ्रम द समेसन अफ एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स कस्ट। त्यही भएर एसी पनि हाम्रो के रहेछ भन्दाखेरि युसेप्ड, एसी अल्सो युसेप्ड, यति एक्सप्लेन गर्न सकिन्छ। अब हाम्रो अर्को के आयो भन्दाखेरि मार्जिनल कस्ट। मार्जिनल कस्ट पनि एसी जस्तै हो, त्यही भएर त युसेप छ नि। हाम्रो एसी पनि माथि युसेप देखेको थियौँ कि थिएनौँ हामीले, यो एसी युसेप देखेको थियौँ कि थिएनौँ, त्यस्तै हो मार्जिनल कस्ट पनि। अनि मात्र के हो भन्दाखेरि हामीले एभरेज कस्ट भनेको टिसी बाई क्यू लेख्थ्यौँ, यो भनेको चाहिँ डेल्टा टिसी बाई डेल्टा क्यू, यानि कि टिसी2 माइनस टिसी1 डिभाइडेड बाई क्यू2 माइनस क्यू1। के भनेको छ, मार्जिनल कस्ट इज डिफाइन्ड एज द addition to total cost due to an additional unit of labor. In other words, it is defined as the ratio of change in total cost divided by level of output. TC2 minus TC1 का मुनि Q2 minus Q1 जस्तै यहाँ हेर्नु। अब मार्जिनल कस्ट कसरी निकाल्ने, यहाँनिर मार्जिनल कस्ट पनि निस्किन्छ होइन। अब मार्जिनल कस्ट निस्किन्छ यहाँनिर। अब यहाँ हेर्नु, जस्तै यो 50 छ नि, यो यसको माथि त 0 हो नि त। 50 माइनस 0 डिभाइडेड बाई 1 माइनस 0 गऱ्यो भने यहाँनिर 50 नै हुन्छ। अनि अब यहाँनिर टिसी सुरुमा एसी हेर्नु, यो एसी 50 छ, यो भनेको 30 छ। अब यहाँनिर मार्जिन कस्ट निकाल्नको लागि यो 50 ले 30 लाई माइनस गर्नु, 50 माइनस 30 डिभाइडेड बाई यतापट्टि पनि घटाउनु पर्यो। यो 1 ले बढेको छ नि त आउटपुट, 50 माइनस 30 डिभाइडेड बाई 1 भनेको कति आयो, 20 आयो। त्यसै गरी यो 30 छ, यहाँ 25 छ तल, 30 माइनस 25 डिभाइडेड बाई आउटपुट कतिले चेन्ज भएको छ, 2 देखि 3 1 ले चेन्ज भएको छ। त्यसै गरी 25 माइनस 27.5 यसमा चाहिँ नेगेटिभ आयो। सरी यहाँनिर एकदम गल्ती भएछ। मार्जिनल कस्ट भनेको यहाँ के छ, चेन्ज इन टोटल कस्ट डिभाइडेड बाई चेन्ज इन लेभल अफ आउटपुट छ नि त, डेल्टा टिसी बाई डेल्टा क्यू भनेपछि हामीले यहाँ टिसीमा गएर हेर्नु पऱ्यो क्या। मैले त एसीमा लगेर देखाएको छु, यो टिसीमा चाहिँ हेर्नु। अब टिसी कतिले बढेको छ, यहाँनिर हेर्नु, यहाँनिर 30 छ, यहाँनिर भनेको कति छ, 50 छ। अनि यहाँनिर 0 छ, यहाँनिर 1 छ। डेल्टा टिसी बाई डेल्टा क्यू थोकी थिएन भनेपछि यहाँनिर मार्जिनल कस्ट लेख्ने हो भने हाम्रो यो 20 देखि 50 माइनस 30 डिभाइडेड बाई 1 माइनस 0 गर्नु पर्यो। त्यसै गरी कति आयो, 20 आयो। फर्स्ट केसमा यो 20 हुन्छ। अनि त्यसपछि यहाँ हेर्नु, यो टिसी2 60 छ, अनि यहाँनिर 50 छ, 60 माइनस 50 डिभाइडेड बाई 2 माइनस 1। त्यसै गरी 70 माइनस 60 डिभाइडेड बाई 3 माइनस 2, किनभने डेल्टा टिसी का मुनि डेल्टा क्यू थियो। यहाँनिर हाम्रो यसरी मार्जिनल कस्ट सजिलैसँग बुझ्न सकिन्छ। अब मार्जिनल कस्ट इज अल्सो अफ यु सेप्ड एज इट इज अल्सो डिराइभ फ्रम टोटल कस्ट। टोटल कस्टबाट डिराइभ भएको कारणले गर्दाखेरि यो यु सेप थियो। अब एसी पनि अघि हामीले टोटल कस्टबाटै डिराइभ गरेको थियौँ कि थिएनौँ, एसी पनि हामीले टिसीलाई क्यूले डिभाइड गरेको थियौँ। त्यही भएर दुईवटा यु सेप हुन्छ। यहाँ चाहिँ मार्जिनल कस्ट इज अल्सो अफ यु सेप भनेर बुझ्नु। अनि किनभने यो पनि हामीले टोटल कस्टबाट डिराइभ गरेको भनेर भनिदिने, यो मार्जिनल कस्टको बारेमा देखाइदिएको छ। अब रिलेसनसिप बिट्विन एसी एन्ड एमसी अघि नै पढिसकेको हामीले। एभरेज कस्ट भनेको के हो, टोटल कस्ट डिभाइडेड बाई क्यू। एभरेज कस्ट इज डिभाइड एज टोटल कस्ट बाई लेभल अफ आउटपुट प्रोड्युस, होइन, डिफाइन एज द रेसियो अफ टोटल कस्ट एन्ड टोटल क्वान्टिटी अफ आउटपुट प्रोड्युस। अनि मार्जिनल कस्ट इज डिफाइन एज द रेसियो अफ चेन्ज इन टोटल कस्ट ड्यू टु चेन्ज इन क्वान्टिटी अफ आउटपुट। क्वान्टिटी चाहिँ एक एकाइ वृद्धिले हुँदाखेरि टोटल कस्टमा कति वृद्धि हुन्छ भनेर हेर्ने कुरा नै हाम्रो के थियो भन्दाखेरि मार्जिनल कस्ट थियो। माथि नै भनिसकेको कि अब एसी र एमसीको रिलेसन थाहा हुनको लागि चाहिँ यसरी दुईवटा त युसेप हुन्छ, तर यो एमसी चाहिँ एसी भन्दा तल हुन्छ क्या। यसरी एसी बन्यो भने
ठ्याक्कै यो एसीको बिचबाट काटेर जान्छ एमसीले। अनि एमसी चाहिँ अलिकति तल यसरी भन्छ। यो अब न्युमेरिकल गर्दाखेरि मजाले बुझिन्छ। यो माथिको एमसी, यो तलको एमसी, अनि यो माथिको एसी। अब एसी र एमसीको डेफिनेसन जानिहाल्नुभयो। यहाँ के भनेको छ, रिलेसन के भनेको छ, बोथ एसी एन्ड एमसी आर यु सेप्ड, यो त थाहा भइहाल्यो। बोथ एसी एन्ड एमसी आर क्यालकुलेटेड फ्रम टिसी। अनि एमसी कट्स एसी एट्स इज मिनिमम पोइन्ट विच सेज एसी एन्ड एमसी आर इक्वल एट द्याट पोइन्ट ई। यो एमसीले चाहिँ यो एसीको बिचबाट काटेर गएको छ नि तलतिरबाट आएर, यो ठ्याक्कै यो भाग ब्लू कलरले देखिन्छ ई, यो भागमा चाहिँ के थियो भन्दाखेरि एसी मिनिमम थियो नि त, त्यही भएर एमसीले चाहिँ के गर्छ भन्दाखेरि एसीको मिनिमम पोइन्टमा काट्छ भनेर बुझ्ने। अनि अर्को के छ, अर्को रिलेसन, वेन एसी फल्स एमसी अल्सो फल्स बट फास्टर देन एसी, सो एसी इज ग्रेटर देन एमसी भनेको छ। अब यो बुझ्नको लागि मैले यहाँनिर न्युमेरिकलमा ल्याएको थिएँ। यो एमसी झरेको र टिसी झरेको हेर्नु है। त्यहाँनिर के भन्दै थियो भन्दाखेरि एमसी चाहिँ एसी भन्दा छिटो झर्छ भनेको थियो क्या। जस्तै यहाँ हेर्नु है, यो एमसी चाहिँ हाम्रो एसी भन्दा छिटो झर्छ भनेको थियो। यो एसी यहाँ हेर्नु, यो एसी कहाँ छ, एसी यहाँ छ, एसी यो ठ्याक्कै यसको छेउमा एसी छ। एसी कसरी झरेको छ, 110 छ, अनि त्यसपछि 59 छ, 41.33, 33, 30। तर यतापट्टि हेर्नु 10, 8, 6, 8 अनि त्यसपछि 18, 30। अब यसबाट के देख्न सकिन्छ भन्दाखेरि एसी भन्दा एमसी छिटो झरिरहेछ कि छैन। 10 देखि 8 झर्न सजिलो हुन्छ नि त 110 देखि 59 झर्नुभन्दा। त्यसकारण त्यहाँनिर के भनेको थियो भन्दाखेरि एमसी कर्भ फल्स फास्टर देन एसी भनेको थियो। त्यही भएर यो पोइन्ट पनि थाहा हुन सक्यो, जब एसी झर्छ एमसी पनि झर्छ, तर एमसी चाहिँ के हुँदो रहेछ भन्दाखेरि एसी भन्दा छिटो झर्छ। एसी भन्दा छिटो झर्ने भएको कारणले गर्दाखेरि तल हुन्छ, त्यही भएर एसी चाहिँ एमसी भन्दा ठुलो हुन्छ। अब बढ्ने कुरामा चाहिँ के छ, व्हेन एसी राइजेस एमसी अल्सो राइजेस बट फास्टर देन एसी। अब झर्ने कुरामा चाहिँ, अब झर्ने र बढ्ने कुरामा दुइटैमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एमसीले जित्दो रहेछ। यो कुरा अब तल न्युमेरिकलमा बुझ्नु। अब हेर्नु है, एमसी चाहिँ एसी भन्दा छिट्टो बढिरहेछ। जस्तै 30 देखि 32 मा गएको छ, 32 देखि 35 मा गएको छ, 35 देखि 40 मा गएको छ। यो एकदमै ढिलो बढेको छ एसी। तर एमसी चाहिँ 30 देखि एकैचोटि 44 मा गएको छ, अनि 44 देखि एकैमा 80 मा गएको छ नि त। त्यसकारण एमसी राइजेस फास्टर देन एसी। अनि के पनि भयो भन्दाखेरि एमसी चाहिँ सुरुमा झर्दा पनि फास्टर देन एसी भयो, अनि बढ्दाखेरि पनि फास्टर देन एसी भयो। अब यो च्याप्टरको मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यही हो क्या। यो न्युमेरिकल आउँछ 10 मार्क्स अथवा 15 मार्क्सको, अनि त्यसपछि एसी र एमसीको रिलेसन लेख्नुहोस् भनेर सोध्छ। अब यो त मैले न्युमेरिकल गर्न सिकाइहालेँ नि। क्वेसनमा दिएको हुन्छ फिक्स कस्ट यसरी दिएको हुन्छ 100, अब फिक्स कस्ट 100 दिएको हुन्छ, अनि त्यसपछि भेरिएबल कस्ट पनि दिएको हुन्छ क्वेसनले 10, 18। अनि यति गरिसकेपछि पछाडिको यो 5वटा कुरा चाहिँ हामीलाई निकाल्नु भन्छ। अब टोटल कस्ट त अघि मैले सिकाइसकेँ, टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्टलाई जोडेर निकाल्ने भनेर। अनि त्यसपछि एभरेज फिक्स कस्ट भनेको टोटल फिक्स कस्टलाई क्वान्टिटीले डिभाइड गरेर निकाल्ने। अनि त्यसपछि टोटल भेरिएबल कस्टलाई क्वान्टिटीले डिभाइड गरेर निकाल्यो भने एभरेज भेरिएबल कस्ट आउँछ। अनि टोटल कस्टलाई क्यूले डिभाइड गर्यो भने एसी आउँछ। अनि एमसी भनेको चाहिँ टोटल कस्ट 2 माइनस टोटल कस्ट 1 बाई क्वान्टिटी 2 माइनस क्वान्टिटी 1 गर्यो भने एमसी आउँछ। अब यहाँ हेरौँ, जस्तै टोटल फिक्स कस्ट 100 छ, टोटल भेरिएबल कस्ट सुरुको कन्डिसनमा 0 छ, त्यही भएर टोटल कस्ट कति आयो भन्दाखेरि 100 + 0 100 आयो। अब यो फर्स्ट कन्डिसनमा आउटपुट 0 हुँदाखेरि यो निकाल्नु पर्दैन, किनभने एएफसी भन्नु भने त टिएफसी डिभाइडेड बाई क्यू हो। अब 100लाई 0ले डिभाइड गर्नु पर्यो, यो भनेको इन्फिनिटी आउँछ। अनि यतापट्टि 0लाई 0ले डिभाइड गर्नुपर्छ, यसरी हुन्छ। अब सेकेन्डमा हेरौँ, क्वेसनले दिन्छ क्या टोटल फिक्स कस्ट 100 छ भनिदिन्छ, अनि टोटल भेरिएबल कस्ट चाहिँ उसले दिन्छ यसरी 10, 18, 24 दिएको हुन्छ।
अब टोटल भेरिएबल कस्ट 10 छ। अघि नै मैले भनेको छु सुरुदेखि टोटल कस्ट भनेको दुईटा जोड्ने 110 आयो। अब एभरेज फिक्स कस्ट भनेको यो टोटल फिक्स कस्ट 100 लाई आउटपुटले डिभाइड गर्ने 100 डिभाइडेड बाई 1 100 आयो। अनि त्यसपछि एभरेज भेरिएबल कस्ट भनेको पनि टोटल भेरिएबल कस्टलाई आउटपुटले डिभाइड गर्ने 10 डिभाइडेड बाई 1 10 आयो। अब एभरेज कस्ट भनेको यो दुईटालाई जोड्ने एएफसी प्लस एबिसीलाई जोड्ने अथवा टीसीलाई टोटल कस्टलाई पनि आउटपुटले डिभाइड गऱ्यौँ भने 110 लाई कतिले आउटपुट भनेको 1 छ, कति नै आयो 110 नै आयो। अब मार्जिनल कस्ट भनेको चाहिँ निकाल्नको लागि अब चेन्ज इन टोटल कस्ट टु कति छ यहाँ 110 छ, सुरुको टोटल कस्ट कति छ 100 छ, त्यसकारण 110 माइनस 100 भनेको 10 डिभाइडेड बाई आउटपुट कतिले चेन्ज भएको छ 0 देखि 1 1 ले चेन्ज भएको छ भनेपछि 10 डिभाइडेड बाई 10। अनि सेकेन्ड कन्डिसनमा हेरौँ आउटपुट 2 हो, फिक्स कस्ट भनेको फिक्स्डै रहन्छ 100 नै हुन्छ, भेरिएबल कस्ट क्वेसनले 18 दिन्छ। अब टोटल कस्ट भनेको 100 प्लस 18 118। अब एभरेज फिक्स कस्ट निकाल्नको लागि यो टोटल फिक्स कस्टलाई आउटपुटले डिभाइड गर्नु पर्यो, 100 लाई 2 ले डिभाइड गर्नु पर्यो, कति आयो 50 आयो। अनि त्यसपछि एभरेज भेरिएबल कस्ट निकाल्नको लागि यो टोटल भेरिएबल कस्टलाई आउटपुटले डिभाइड गर्नु पर्यो, 18 लाई 2 ले डिभाइड गर्नु पर्यो, कति आयो 9 आयो। अनि त्यसपछि एभरेज कस्ट भनेको के हो यो टोटल कस्टलाई आउटपुटले डिभाइड गर्नु पर्यो, 118 लाई 2 ले डिभाइड गर्नु पर्यो, कति आयो 59 आयो। अब मार्जिनल कस्ट भनेको यो 118 माइनस 110 गर्नु पर्यो, TC2 माइनस TC1 डिभाइडेड बाई कतिले आउटपुट चेन्ज भएको छ 1 देखि 2 भनेपछि 1 ले आउटपुट चेन्ज भएको छ भनेपछि कति आयो 8 आयो। यसरी नै अरू सबै निकाल्न सकिन्छ। अनि यति गरेपछि 15 मार्क्स 10 मार्क्स मजाले आउँछ। अनि तलपट्टि एसी र एमसीको रिलेसन लेख्नुहोस् भन्छ र एसीको एमसीको रिलेसन यो 5 वटा लेखिदिने। एसी र एमसी दुवैजना यु सेप्टको हुन्छ दुईवटा, अनि एसी र एमसी दुईवटा टोटल कस्टबाट डिराइभ भएको यो कुरा अघिदेखि मैले भनेको छु। ओके, थ्याङ्क यू।